नन्दबहादुर पुन पासाङ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति हुनुहुन्छ। उहाँ पहिलो पटक 2072 कार्तिक 14 गते नेपालको उपराष्ट्रपति पदमा निर्वाचित हुनुभयो भने 2074 चैत्र 4 गते दोस्रो कार्यकालका लागि उपराष्ट्रपति पदमा निर्विरोध निर्वाचित हुनुभयो। उपराष्ट्रपतिमा निर्वाचित हुनु अघिसम्म सार्वजनिक रूपमा उहाँ नन्दकिशोर पुन पासाङ नामले परिचित हुनुहुन्थ्यो। पार्टीमा सुरुमा कमरेड लिफङ र पछि कमरेड पासाङका नामले चर्चित र परिचित हुनुभयो। नन्दबहादुर पुन पासाङ 2022 कार्तिक 7 गते परिवर्तन गाउँपालिका 2 राङ्सी रोल्पामा बुबा रामसुर र आमा मनसरा पुनको कोखबाट जन्मिनु भएको हो। उहाँ 5 भाइमध्ये माइलो हुनुहुन्छ। उहाँले 2039 रोल्पा नगरपालिका 8 माडीचौर 9 साबिक रोल्पा जङ्कोट 10 निवासी हस्तमाली पुनसँग प्रेम विवाह गर्नुभयो। उहाँको 2 छोराहरू जेठो छोरा जितेन्द्र र कान्छो छोरा दिपेश पुन हुनुहुन्छ। उपराष्ट्रपतिज्यू 8 वर्षको हुँदा स्कुल भर्ना हुनुभयो। प्राथमिक विद्यालय जाखरबाट 3 कक्षा उत्तीर्णपछि तत्कालीन निम्न माध्यमिक विद्यालय राङ्सीबाट 2037 सालमा 7 कक्षा उत्तीर्ण गर्नुभयो। 2045 महेन्द्र बहुमुखी क्याम्पस दाङमा भर्ना भएर उच्च शिक्षा हासिल गर्नुभयो। उहाँले राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। 2045 दाङमा क्याम्पस भर्ना भएर उहाँ मसाल समूहको अनरासव्यूको इकाइको अध्यक्ष हुनुभयो। उपराष्ट्रपतिज्यू बाल्यकालदेखि नै लडाकु स्वभावको हुनुहुन्थ्यो। जनयुद्धको आधार तय पार्न तत्कालीन नेकपा एकता केन्द्रले सुरु गरेको ग्रामीण वर्ग सङ्घर्षमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, जुन सङ्घर्ष जनयुद्धको आधार बन्यो। 2051 मङ्सिर 9 गते गाउँको स्थानीय मेला इरिबाङको चप्कामा प्रहरीले उहाँमाथि सोझै गोली प्रहार गर्दा उहाँको पाखुरामा लाग्यो, तर पनि उहाँ प्रहरीको हातबाट फुत्केर बाँच्न सफल हुनुभयो। मेला भर्न पुग्नुभएका अन्य लोकबहादुर घरती र मनबहादुर पुन प्रहरीबाट मारिए। सो घटनापछि उहाँ पूर्ण रूपमा भूमिगत राजनीतिमा लाग्नुभयो। उपराष्ट्रपतिज्यू 2054 नेकपा माओवादीको पश्चिम क्षेत्रीय ब्युरो सदस्य हुनुभयो। 2057 भएको नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट पार्टी केन्द्रीय सदस्य र भारतको गोवामा 2060 बसेको केन्द्रीय समिति बैठकबाट पोलिट ब्युरो सदस्य हुनुभयो। 2064 पार्टी एकता भई एकीकृत नेकपा माओवादी भयो र त्यसमा पनि पोलिट ब्युरो सदस्य भई काम गर्नुभयो। 2069 भएको एकीकृत नेकपा माओवादीको 7 महाधिवेशनबाट केन्द्रीय सदस्यमा चुनिँदै पुनः पोलिट ब्युरो सदस्य बन्नुभयो। 2071 वैशाखमा भएको एकीकृत नेकपा माओवादीको विराटनगर सम्मेलनबाट उहाँ पुनः स्थायी समिति सदस्यमा निर्वाचित हुनुभयो। 2072 कार्तिक 14 गते नेपालको उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएपछि संवैधानिक प्रावधान अनुसार पार्टीको सदस्यता र पदीय हैसियतबाट राजीनामा दिनुभयो। उपराष्ट्रपतिज्यू 2052 जनयुद्ध थालनी भएको घोषणा गर्न 4 ठाउँ मारिएको वा 4 ठाउँमा गरिएको आक्रमणमध्ये होलेरी रोल्पाको आक्रमणमा सहकमान्डर हुनुहुन्थ्यो। शान्ति प्रक्रियापछि कमरेड प्रचण्डले सुप्रिम कमान्डर छाडेपछि उहाँ जनमुक्ति सेनाको प्रमुख हुनुभयो। आफ्नो नेतृत्वमा आक्रमण गर्दा सबै योजना उपराष्ट्रपतिज्यू आफै बनाउनुहुन्थ्यो। परिपक्व तयारी र हिम्मत साथ लडाइँको नेतृत्व गर्ने उहाँको कुशल नेतृत्व शैलीको सबैले प्रशंसा गर्ने गर्छन्। जनयुद्ध सुरु भएको महिना दिनपछि उहाँको आमाको निधन भयो। आमाको अन्तिम पुण्यतिथि उहाँ घर पुग्न सक्ने सङ्ख्यामा प्रहरीले छापा मार्यो। उक्त घटनामा आमाको क्रियामा आएका सबै गाउँलेहरूलाई मरणासन्न हुने गरी कुटपिट तथा लछार पछार गरे। घरको कुकुरलाई समेत गोलीहानी मारिदिए। साइला भाइ भीमप्रकाश पुनलाई त्यहीँबाट गिरफ्तार गरी सदरमुकाम लिबाङसम्म लगी 3 दिनपछि छाडे। साथै उहाँको काइला भाइ दीपक पुनलाई गोलीहानी घाइते बनाएर पक्राउ गरियो। दीपक पुन झण्डै 5 वर्ष जेल बस्नु पर्यो। उहाँको पत्नी हस्तमाली पुनले जनयुद्धताका स्थानीय पार्टी कमिटीमा रहेर काम गर्नुभयो। उहाँको जेठा छोरा जितेन्द्र र कान्छो छोरा दिपेन्द्र समेत पढाइ छाडेर जनयुद्धमा सहभागी हुनुभयो। कान्छा भाइ कमल पुन जनयुद्धकै क्रममा 2069 राज्य पक्षबाट मारिनुभयो।
उहाँको साहित्यमा पनि विशेष रुचि छ। थुप्रै फुटकर गीत तथा कविता लेख्नु भएको उहाँका केही गीत संगीतबद्ध हुन बाँकी छन्। उहाँको वाद्यवादन एवं नृत्यमा पनि उत्कृष्ट दखल छ। शान्ति प्रक्रियापछि उहाँले लेख्नु भएको पुस्तक इतिहासको रक्तिम पाइला नेपाली र अङ्ग्रेजी भाषामा प्रकाशित छन्। उपराष्ट्रपतिज्यूले राष्ट्र र शान्ति प्रक्रियामा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तत्कालीन राष्ट्रपति सम्माननीय श्री रामवरण यादवज्यूबाट जनसेवा श्री पदकबाट विभूषित हुनुभएको छ। शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा संयुक्त राष्ट्र सङ्घले समेत उहाँलाई पदकबाट सम्मान गरेको छ। नयाँ संविधान जारीपछि 2072 कार्तिक 14 व्यवस्थापिका संसदमा भएको उपराष्ट्रपतिको निर्वाचनमा उहाँ मुलुकको दोस्रो उपराष्ट्रपति निर्वाचित हुनुभयो। उहाँले 2072 कार्तिक 15 सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। सोही दिन कान्तिपथमा रहेको उपराष्ट्रपति कार्यालय बहादुर भवन पुगेर पदभार ग्रहण गर्नुभयो।